المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بأبها. السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين والصلاة والسلام على نبينا محمد وعلى آله وصحبه अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ र दिदी बहिनीहरू, आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो इस्लाम दयाको धर्म हो। सबै प्रशंसा अल्लाहको लागि नै हो जो संपूर्ण जगत को प्रभु हो। अल्लाह को कृपा होस् मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि, उनको परिवार र उनका साथीहरूमाथि। दया भनेको यस्तो शब्द हो जसले सुन्दा हृदयलाई शान्ति प्राप्त हुन्छ र इस्लाम मानव प्रकृतिको अनुकूल धर्म हो। त्यसै कारण अल्लाहले यस धर्मलाई सम्पूर्ण संसारको लागि दयाको धर्म बनाएर अवतरित गरेको छ। इस्लामको यो दया सम्पूर्ण सृष्टिको लागि सामान्य हो। इस्लामको यस्तो दया सबै सृष्टिमा साझा छ, चाहे जिन होस् वा मानव, मुस्लिम होस् वा गैर मुस्लिम, पशु चारा होस् वा वनस्पति। इस्लाम सबै प्राणीहरूसँग दयाको आज्ञा गर्दैछ, किनकि यो धर्म त्यो अल्लाहद्वारा अवतरित छ जसका गुणहरू अर रहमान अत्यन्त दयालु र अर रहीम अति कृपालु हुन्, जो आफ्ना अनुयायीहरूमाथि दया र कृपाका यस्तो मामला गर्दै हुनुहुन्छ कि एउटी आमाले पनि आफ्ना दूध पिउने बच्चाहरूसँग गर्दिनन्। यो धर्म दयाको धर्म हो, किनकि अल्लाहले आफ्नो अन्तिम सन्देशटा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण प्राणीहरूको लागि दयालु र कृपालु बनाएर पठाउनु भएको थियो। अल्लाहले भन्नुभएको छ, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन। हे सन्देशटा, हामीले तपाईलाई सम्पूर्ण जगतका लागि दया बनाएर पठाएका छौं। दया इस्लामको नजरमा धेरै महत्त्वपूर्ण छ। त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इरहमु मन फिल अर्दे यरहमकुम मन फिस समा। पृथ्वीहरूका बासिन्दाहरूप्रति दया गर्नुहोस्, आकाशवाला तिमीहरूमाथि दया गर्छ। जरीर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हु द्वारा वर्णित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम ने भन्नुभयो, मन ला यरहमुन नास ला यरहमुल्लाह। जो व्यक्ति मान्छेहरूप्रति दया गर्दैन, अल्लाह उनीहरूमाथि दया गर्दैन। इस्लाममा दयाको दायरा मात्र मानिसहरूमाथि सीमित छैन, बरु इस्लाम पशु चारा वनस्पतिसँग पनि दया गर्न आदेश दिएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लम ने छायाको रुख काट्ने र उसको तल फोहोर फैलाउने मान्छेहरूलाई लानतका योग्य बन्यो। जनावरहरूप्रति राम्रो व्यवहार गर्न बारे नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि एक व्यक्ति एकदमै तिर्खाएको थियो। उसले एउटा कुवा भेटायो। कुवामा पानी पिएपछि बाहिर आउँदा उसले एउटा कुकुरलाई तिर्खाबाट खराब अवस्थामा रहेको देखियो। उसले जमिनको फोहोर चाटेर आफ्नो तिर्खा मेट्न कोसिस गर्दै थियो। त्यो व्यक्तिले मनमा सोच्न थाल्यो, सायद यो कुकुरलाई पनि मलाई जस्तै तिर्खा लागेको होला, र पुनः कुवामा झर्यो र आफ्नो मोजामा पानी भरी ल्याएर कुकुरलाई पिलायो र अल्लाहको कृतज्ञता व्यक्त गरियो। अल्लाहले उसका सम्पूर्ण पापहरूलाई क्षमा गरिदियो। सहाबीहरूले सोधे, हे अल्लाहका रसूल, के जनावरहरूप्रति गरेको व्यवहारमा
पनि पुने पाइन्छ? उहाँले जवाब दिनुभयो, प्रत्येक प्राणीहरूप्रति असल व्यवहारमा पुने पाइन्छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले बिरालो मार्नेलाई नरकको सूचना दिनुभएको थियो। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, एउटी महिलाले बिरालो प्रति गरेको नराम्रो व्यवहारले गर्दा नरकमा गइन्। ती महिलाले बिरालोलाई बाँधेर राखिन्, न त त्यसलाई खानेकुरा दिइन्, न त स्वतन्त्रता। अल्लाहसित प्रार्थना छ कि हामीहरूले प्रत्येक जातिहरूमाथि दया गर्न तौफिक दिउन्। आमीन। वसल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। للهدى دنيا ودينا على منهاج خير المرسلين وبالحسنى نشق سبيل رشد إلى جنات رب العالمين.